लाइसेन्स निकाल्नुहोस् न भन्छ फेरि। म चाहिँ किन भन्छु क्या, लाइसेन्स निकाल्नु न भन्छ, म चाहिँ किन भन्छु क्या। हामी पठाइरहेछ आज उहाँको व्रत परेको कारणले गर्दा उहाँ पाउनुहुन्छ। ह्याप्पी बर्थडे भाउजू। विदेश पठाउनु पर्दाखेरि नगइदिनुहोस् जस्तो लाग्छ। यत्रो 3-4 महिना आफ्नै परिवार बनेर आफ्नै सदस्य बनेर उहाँले हामीलाई सेवा गर्ने अवसर दिनुभयो। भिआइपी परिवार सदैव नतमस्तक रहनेछ उहाँहरूको लागि। अनि गरौँ बिदाई। हामी नेपालीहरूको मन कति ठुलो हुँदो रहेछ भन्ने कुराहरू मैले आज इन्टर फाउन्डेसनबाट पनि केही सिकेको छु। अमेरिकामा रहेर पनि नेपालमा आएर यति ठुलो गरिदिनु भएकोमा हामी 3 करोड नेपालीहरू उहाँपट्टि धन्यवाद भन्न चाहन्छौँ। म पनि एक जापानमा बस्ने व्यक्ति, हामीहरूले पनि केही मात्रामा त गरेका थियौँ, तर इन्टर फाउन्डेसन जति चाहिँ हामीले गर्न सकेका थिएनौँ। थ्याङ्क यू सो मच भिआइपी ग्रुप। सँगसँगै उपस्थित स्टेटमा आमन्त्रण मान्य जुन व्यक्तिहरूमा नमन गर्न चाहे। एकदमै रमाइलो भएको छ। जुन 3 महिना झन्डै 10 दिन जति भिआइपीमा हामी एउटा घर जस्तो भएर बसेका थियौँ। विशेष गरी त म यस स्टेजबाट हाम्रो बब श्रेष्ठजी जो मेरो साथी हुनुहुन्छ उहाँलाई म एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु। यस्तो कोभिडको महामारी थियो, यहाँ विगतमा हामी आउँदै गर्दा यस्तो कोभिडको महामारी थियो जहाँ चाहिँ कतिवटा होटल रेस्टुरेन्टले विदेशी पर्यटकहरूलाई एक्सेप्ट नगर्ने कुराहरू थियो। तर त्यसलाई मध्यनजर गर्दै एउटा साथीको हैसियतले, पाहुनाको हैसियतले गरेर उहाँहरूले हामीलाई एकदमै वेलकम गर्नुभएको छ। त्यसको लागि म विशेष गरी बबी सर लगायत हाम्रो एक्जिक्युटिभ टिम जो भिआइपीमा आबद्ध हुनुहुन्छ, एक्जिक्युटिभ टिम सबैलाई म नमन गर्न चाहेँ र धन्यवादको पात्र भन्न अनुरोध गर्न चाहन्छु। र त्यो सँगसँगै अघि हाम्रो मदनजीले भने जस्तै बिदाई फर्स्टचोटि गरेर अनि जुन वेलकमिङको प्रोग्राम चाहिँ सेकेन्डमा गरौँ भन्नुभयो। अलिकति कस्तो लाग्यो। मैले त अझै के सोचिरहेको थिएँ भने जुन हाम्रो पिसिआर टेस्ट हुन्थ्यो त्यो चाहिँ पोजिटिभ आइदिने हुन्थ्यो कि भइरहेको थियो मलाई। किनकि यति माया दिनुभएको छ, यति संस्कार दिनुभएको छ। हामी त्यत्रो भनौँ न एउटा 9 डाँडा पारी जुन 7 समुद्र पारीबाट जुन हामी नेपाल जुन हिजो यो देश छोडेर जाँदै गर्दाको एउटा पीडा हामीसँग छ। फेरि हामी 4-5 वर्ष पछाडि फर्केर आउँदै गर्दा हाम्रै आफ्नै गाउँ ठाउँमा आए जस्तो हामीलाई एकदमै महसुस हुन्छ। विशेष गरी जुन हाम्रो नेपालको एयरपोर्टमा झर्दै गर्दाखेरि आफ्नै जन्मभूमिमा आए जस्तो लाग्छ पक्कै पनि। त्यसले गर्दाखेरि नेपाल हामी जहिले आइराख्न पाऊँ र विशेष गरी इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका हाम्रो अध्यक्ष श्री दिल्ली अधिकारीज्यूलाई सम्झिन चाहेँ। यदि उहाँले हामीलाई कोभिडको महामारी थियो, म अलिकति थोरै लम्ब्याउन चाहेँ यो कुरालाई। विशेष गरी इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको तर्फबाट जो प्रतिनिधिको पात्र भएर आउनुभएको थियो हाम्रो आदरणीय सर दिलीप राईमाझी, उहाँ पनि आज हामीसँगै जाँदै हुनुहुन्छ। आज उहाँको व्यस्तताको कारणले गर्दा घर परिवारमा भेट्न जानुभएको छ, त्यही भएर हामी सामु यहाँ हुनुहुन्न। त्यसले गर्दाखेरि जुन हिजोको दिनमा आउने क्रममा पनि जस्तै मे 5 तारिकको दिन चाहिँ यहाँ पुरै लकडाउन थियो, हवाई उडानहरू टाकटुक बन्द थियो। त्यसले गर्दाखेरि हाम्रो आदरणीय दाई दिल्ली दाईले भन्नुभएको थियो, रुद्र भाइ, दिलीप सर तपाईँहरू जानुहोस्। यस्तो पेन्डामिकको बेलामा हामीले जुन कोभिड-19 जुन फर्स्ट पेन्डामिकमा हामीले हाम्रो ठाउँबाट आदरणीय मेरो दाई रामबानिया, हाम्रो सुरेन शर्मा दाई, त्यस्तै गरेर हाम्रो दिलीप सर, सँगसँगै इन्टायर हाम्रो भूपाल अधिकारी सर, उहाँहरू मार्फतबाट सन्दीप छेत्री, सँगसँगै हाम्रो सन्दीप भण्डारी, किकी बहिनी सबैको मार्फतबाट हामीले फर्स्ट कोभिडको बेलामा हामीले रात वितरण गर्न सफल भयौँ। र सेकेन्ड फेजको जुन एउटा कोभिडको महामारीमा तपाईहरू पनि जानुहोस्, गएर केही सेवा गर्नुहोस्। नेपालको ठाउँमा त्यो हाम्रो जन्मभूमि हो, जहाँ हामी जहाँसुकै जस्तो ठाउँमा बसे पनि हामीले हाम्रो
मातृभूमि सँगसँगै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आपद विपदमा भएको हामीलाई अलिकति खल्लो लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरू जानुहोस् गर्नुहोस् भनेर हामीलाई दिल्ली सरले 5 तारिक यहाँ लकडाउन थियो, जहाँ हवाई उडानहरू सबै बन्द थियो। 4 तारिकको टिकट काटेर हामी रातारात यहाँ आउन सफल भयौँ। त्यसपछि हामीले लगत्तै सुरुवात गऱ्यौँ जुन कोभिड महामारी थियो, जहाँ चाहिँ हामीले जुन भनौँ एउटा झापा जिल्लाको ठाउँमा जुन हाम्रो आफ्नै क्याम्प छ, जहाँ चाहिँ हिजो हामी 18-20 वर्ष त्यही ठाउँमा खाइखेली हुर्किएको र हामी एउटा पाहुनाको रूपमा विदेशमा बस्दै गर्दाखेरि पक्कै पनि त्यहाँ हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हिजोको अवस्था जस्तो छैन। अहिले धेरै गाह्रो छ। हिजो हामीलाई एजुकेसन क्षेत्रमा हामीलाई चाहिँ क्यारिटस नेपालले सहायता दिनुभएको थियो भने त्यस्तै गरेर ह्युमेनिटेरियनबाट पनि हामीलाई धेरै सहायता मिलेको थियो। LWFबाट पनि सबै थोक मिलेको थियो। तर त्यो सबै कुरा कटौती हुँदै गर्दाखेरि अहिले जहाँ 7-8 हजार हाम्रो नेपाली भाषी भुटानी दाजुभाइ दिदीबहिनीहरू पथरी शनिश्चरी क्याम्प र बेल्डाङ्गी झापाको बेल्डाङ्गी क्याम्पमा बसोबास गर्नुहुन्छ। कतिजनालाई त थाहा छैन यो हाम्रो रियालिटी, जहाँ चाहिँ त्यस्तो अवस्थामा अहिले सबै सहुलियतहरू काटिएको छ। तीमाथि कोभिडको महामारीमा खाना बस्नलाई पनि एकदमै हम्मे भएको ठाउँमा हामीले एउटा घाउ लागेको ठाउँमा मलमपट्टि गर्न सफल भयौँ। हामीले लगभग झन्डै हामीले 80,000 केजी चाहिँ खाद्यान्न कुराहरू हामीले वितरण गर्न सफल भयौँ पथरी क्याम्प र बेल्डाङ्गी क्याम्पमा। त्यस्तै गरेर हामीले जहाँ चाहिँ पर्सा जिल्ला जुन वीरगञ्जको पर्सा जिल्ला भन्ने ठाउँमा पनि हामीले 4,000 जो चाहिँ हाम्रो नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू ठाउँमा पनि एकदमै गाह्रो भएको अवस्थाहरू चाहिँ हाम्रो उहाँ दिल्ली सरलाई मेसेज पुगेछ, यस्तो छ, तपाईँहरू यत्रो सेवा गर्न आउनुभएको रहेछ, तपाईँहरूको इन्टायर टिम जुन इन्ट्रा फाउन्डेसनको टिम यहाँ पनि यस्तो अवस्था छ। त्यसले गर्दाखेरि तपाईँहरू वीरगञ्जमा गएर पनि केही सहयोग गर्नुहोस् रुद्र भाइ भन्ने हिसाबले हाम्रो इन्टायर टिमलाई भन्नुभएको हुनाले गर्दाखेरि हामी त्यहाँ पनि गएर हामीले लगभग 40,000 केजी चामल र सँगसँगै अरू खाद्यान्न कुराहरू हामीले त्यहाँ वितरण गर्न सफल भयौँ। र फेरि पनि काठमाडौँको ठाउँमा जहाँ चाहिँ भनौँ 800-900 जो चाहिँ आज के खाउँ, भोलि बिहान के खाउँ, बेलुका के खाउँ भन्ने हाम्रा भनौँ न एउटा जेनरल लेभल काम गर्ने हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी मातापिताहरू हुनुहुन्थ्यो। उहाँहरूलाई पनि एकदमै कोरोनाको महामारी त छँदैछ, भोकले पक्कै पनि नमरुन् भन्ने हिसाबले दिल्ली सरलाई चाहिँ जुन एउटा हामीले किरण भाइ हामी सबै यहाँ घुम्ने क्रममा जुन एउटा वकिङ गर्ने क्रममा एकदमै बाटोमा हिँडिरहेको साना भाइ बहिनीहरू देख्यौँ, जहाँ चाहिँ खाना नपाएर बिजोग भइरहेको अवस्थाहरू देख्यौँ। त्यो अवस्था देख्दै गर्दा मैले दिल्ली सरलाई सर यस्तो छ के गरौँ भन्दाखेरि चाहिँ रुद्र भाइ त्यस्तो छ भने तुरुन्त सुरुवात गर्नुहोस् भने त्यसको लागि म विशेष थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो बिम्स बहिनीलाई। उहाँले जुन खाद्यान्न कुराहरू वितरण गर्दै गर्दाखेरि पहिला मैले देखेँ भिआइपीको तलतिर देख्दै गर्दाखेरि उहाँले जुन हाम्रो भनौँ न एउटा एनिमल्स जुन कुकुरहरूलाई चाहिँ खाना खुवाइरहेको देख्दै गर्दा मलाई कस्तो भित्रैबाट मलाई कस्तो फिल आयो। जहाँ चाहिँ हाम्रो होजेस भाइ हुनुहुन्छ, उहाँ भाइ मार्फतबाट चिन्जान भयो बहिनीबाट, त्यस्तो हाम्रो मनकारी बहिनी दिदीहरू हुनुहुँदो रहेछ। हामी मार्फतबाट किन सपोर्ट नगर्ने भन्ने हिसाबले उहाँहरूले व्यक्तिगत गरिराख्नु भएको थियो। अब व्यक्तिगत गर्दा 1 दिन होला, 2 दिन होला, 3 दिन होला, भोलि कहाँबाट ल्याउने, दात्री संस्थाहरू कहाँबाट खोज्ने भन्ने क्रममा उहाँहरू अनुमलमा हुनुहुन्थ्यो। अनि हाम्रो आदरणीय भाइ जो द भोइस अफ नेपालका हाम्रा सिजन 3 का विनर जो हाम्रो किरण भाइ यहीँ हुनुहुन्छ, किरण भाइ मार्फतबाट जुन चाहिँ मलाई अपडेट आए पछाडि रुद्र दाजु यस्तो छ, यहाँ हामीले खाना खुवाउन सुरु गराएका छौँ व्यक्तिगत, संस्थागतबाट खुवाउँदा कस्तो हुन्छ दाजु भन्दाखेरि अब मैले पनि डिसिसन दिने कुरो भएन। मैले हाम्रो आदरणीय दाइ दिदी सरसँग कुराकानी गर्दाखेरि हुन्छ भाइ लकडाउन नखोलुन्जेलसम्म कति दिनसम्म लकडाउन खुल्दैन त्यति दिनसम्म खानेकुरामा कहिले पनि रोकवा नलाउनु, दिनै पछि खुवाउनु भनेर दाइले हामीलाई आदेश दिनुभयो। त्यो क्रममा चाहिँ हामीले 35 दिन खाना खुवाएछौँ बुझ्दै गर्दाखेरि। र हामी पनि यहाँ एक दिन त आयौँ, तर एभ्रिडे खट्ने हाम्रो आदरणीय भाइ हाम्रो किरण भाइ, बिम्स बहिनी, होजेस भाइ, त्यस्तै गरेर हाम्रो सन्जु गुनु जो भोइस अफ नेपालमा हाम्रो सहभागिता हुनुहुन्थ्यो हाम्रो बहिनी, त्यस्तै गरेर हाम्रो बबी सर, इन्टायर हाम्रो सम्पूर्ण भोलिन्टियर भाइ बहिनीहरू उहाँहरूलाई म एकमुष्टमा थ्याङ्क यू सो मच भन्न चाहन्छु। र हामी झापामा हुँदै गर्दाखेरि उहाँहरूले काठमाडौँमा एभ्रिडे वितरण गर्नुभयो र झापामा पनि हामीलाई एकदमै सहयोग पुर्याउनु भयो। हाम्रो सुरेन्द्र शर्मा दाई हुनुहुन्छ
झापाको डिस्ट्रिक्ट इन्चार्ज हुनुहुन्छ, उहाँले सबै थोक हेर्नुहुन्छ। त्यस्तै गरेर रामबेनिया हाम्रो प्रेम राई भाइ भयो। त्यस्तै गरेर हाम्रो भूपाल अधिकारी सर जो हाम्रो फाइनेन्स डिपार्टमेन्टमा काम गर्नुहुन्छ, विगत 2018 देखि नै हामीसँग फाउन्डेसनमा आबद्ध हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो बुवा हुनुहुन्छ, जहाँ चाहिँ म एउटा छोरो हो उहाँको, बिदा गर्नलाई उहाँबाट आउनुभएको छ। पक्कै पनि उहाँ पनि एकदम ठुलो सपोर्ट छ। धरानतिर हामीले सपोर्ट गर्दाखेरि बुवाले एकदमै ठुलो सपोर्ट गर्नुभएको छ। त्यस्तै गरेर हामीसँग सञ्जीव भण्डारी हुनुहुन्छ, जहाँ चाहिँ अहिले जति पनि इन्ट्रा फाउन्डेसनको जति पनि पेपर वर्कदेखि लगेर हरेक कुरा लिगल कुराहरू हाम्रो यहाँ नेपालमा पनि दर्ता छ फाउन्डेसन, कतिलाई थाहा छ छैन। 2018 देखि नै हाम्रो दर्ता छ। हामीले जस्तो एउटा सामाजिक कामको लागि हामी आफ्नै फाउन्डेसनबाट हामी जहिले पनि सुरुवात गर्न सक्छौँ। त्यसको लागि हामीलाई काहीँ पनि समस्या छैन। त्यसको लागि हाम्रो सञ्जीव भण्डारी सरले एकदमै ठुलो सपोर्ट गरिराख्नु भएको छ। उहाँले नै जिम्मा लिएर सबै काम गरिराख्नु भएको छ। एउटा एडभाइजरी टिममा हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो के बुनु हुनुहुन्छ, सञ्जीव सर हुनुहुन्छ, जस्तै कुमार दाई त हाम्रो वहीँबाट आउनुभएको दाई हुनुहुन्छ सपोर्टको लागि। त्यही हो, अब हामी आज बिदा हुँदैछौँ। विशेष गरी एकदमै अब यो बिदा हुन मन त थिएन पक्कै पनि, यस्तो हाम्रो एउटै परिवार भएर हामी यहाँ बसिरहेका छौँ। एकदमै बिदा हुन त मन थिएन, तर अब के गर्नु, परिस्थितिले अनुसार जानै पर्छ। उहाँ पनि धेरै काम रहेको हुन्छ, गर्नै पर्छ। त्यस्तै गरेर जुन हामीलाई निरन्तरता सपोर्ट गरिराख्ने हाम्रो चेलीहरू हुनुहुन्छ उतापट्टि साइडमा, हाम्रो चेलीहरू जस्तै हाम्रो सन्ध्या मेरो भान्जी हो, उहाँ हुनुहुन्छ, विपाशा बहिनी हुनुहुन्छ। त्यस्तै गरेर सिमरन बहिनी, हिजो हामी बेलडाङ्गी क्याम्पमा रात बाँड्न थालिदेखि सकेपछि निरन्तरता लागि पर्नु भएको हाम्रो चेलीहरू हुनुहुन्छ। स्टिल हामीलाई बिदा गर्न पनि यहाँसम्म नै आइपुग्नु भएको छ। एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु म। तपाईँहरूले गरेको यो गुण हाम्रो फाउन्डेसनले जिन्दगीमा बिर्सिने छैन भन्ने म यहीँबाट प्रतिबद्धता गर्नेछु। बधाई दिन चाहन्छु किरण भाइलाई। एकदमै ट्यालेन्टेड हुनुहुन्छ उहाँको बारेमा भनिराख्न शब्द खर्चिन आवश्यक छैन जस्तो लाग्छ मलाई, किनभने संसारभर छरेर बस्नुभएका नेपालीहरूले कुना काप्चामा रहनुभएका सम्पूर्ण नेपालीहरूको अथाह माया र भोट पाएर आज उहाँ विनर भइसक्नु भएको छ। सबैको मन मस्तिष्कमा बसिसक्नु भएको छ। र म अलिकति छोटकरीमा इन्टरनेसनलको बारेमा मेरो जुन अनुभव छ, मेरो जुन कनेक्सन छ त्यसको बारेमा छोटकरीमा भन्न चाहन्छु। हुन त धेरै रुद्रदायले भनिसक्नु भएको छ। इन्टरनेसनल फाउन्डेसन चाहिँ परोपकारी मन भएको व्यक्तिहरूको एक संस्था हो, जसले तपाईँहरूलाई थाहा छ कि थाहा छैन, एक्स्ट्रा करिकुलर इभेन्ट्सहरू मात्र होइन कि विभिन्न खालको परोपकारी इभेन्ट्सहरू पनि गरिरहेको हुन्छ। सम्पूर्ण त्यहाँ रहनुभएका अमेरिकामा जति रहनुभएका डिफ्रेन्टली एबल्ड व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा सेल्टरको काम गरिरहनु भएको छ विगत लामो समयदेखि। र नेपाली कलाकारहरूलाई त्यसरी इन्भाइट गरिदिनुहुन्छ त्यहाँ, र धेरै पारिवारिक वातावरण दिनुहुन्छ, राम्रो माया सत्कार सम्मान दिनुभएको छ। त्यसले गर्दा हामी त यति प्रफुल्लित भएका छौँ कि म त अलमोस्ट लाइक फ्यामिली मेम्बर चाहिँ जस्तो भइसकेको छु इन्टरनेसनल फाउन्डेसनको। र यसरी म सहकार्य गरिरहने मौका लगभग 3 वर्षदेखि जुरेको, र आजको दिनसम्म पनि मैले एउटा पनि त्यस्तो कुनै पनि पर्टिकुलर इभेन्ट दिएको छैन जहाँ चाहिँ हामीलाई सपोर्टको खाँचो हुन्छ। र मैले चाहिँ एउटा कल गरेको भरमा उहाँहरूले कति कुरा त मिडियामा आएको हुन्छ, कति कुरा आएको हुँदैन होइन, इन्डिरेक्टली डिरेक्टली कति सपोर्टहरू यहाँ रहनुभएका आवश्यकता खाँचो परेकाहरूलाई धेरै नै सहयोग गरिरहनु भएको हुन्छ। र म यसको इम्पोर्टेन्ट पार्ट हुन पाउँदाखेरि आइ एम भेरी ग्रेटफुल। र डिली सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो यसका अध्यक्षज्यू पनि हुनुहुन्छ, र रुद्र दाई अनि सम्पूर्ण टिम जो जति यहाँ एउटा विशेष एउटा इभेन्टको लागि आउनुभएको थियो, र सँगसँगै अहिले आवश्यक परेका जसलाई सहयोगको खाँचो थियो उहाँहरूको लागि एभ्री डे आएको डे 1 देखि नै तत्पर हुनुभएको छ, जुनको बारेमा उहाँले एक्सप्लेन गरिसक्नु भएको छ। र त्यो म चाहिँ प्रत्यक्षदर्शी नै हो त्यो चिजको। र यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यत्रो बसाइमा एक दिन पनि घर बोलाएर खुवाउने समय पनि जुरेन, किन भन्दा उहाँहरू अरूलाई सहयोग चाहिनेहरूलाई खुवाउन नै व्यस्त हुनुहुन्थ्यो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दाई। यहाँहरूको शुभ यात्राको कामना गर्न चाहन्छु, र किरण भाइको उज्जवल भविष्यको लागि हामी सबैजना कामना गर्न चाहन्छौँ। फेरि पनि एकपटक धन्यवाद। र भिआइपीको लागि हामी नेपालमै यहाँ काठमाडौँमै रहेर पनि त्यो खालको इन्भाइरोमेन्ट दाइहरूलाई प्रोभाइड गर्न सकेनौँ, तर हाम्रो सट्टामा त्यो एउटा भूमिका निर्वाह गरिदिनु भएकोमा भिआइपी फ्यामिलीलाई पनि थ्याङ्क यू। एमएनएम नेपाललाई धेरै धेरै धन्यवाद। यो सहकार्यमा सँगसँगै साथ लाग्नु भएको छ, र सम्पूर्ण आज जो उपस्थित हुनुहुन्छ यहाँलाई धन्यवाद। सन्दीपजी तपाईँको बारेमा खासै केही भन्नुपर्ने आवश्यकता छैन। थ्याङ्क यू सो मच फर बिङ हियर। थ्याङ्क यू एभ्रिवान।
यही मौकाको लागि प्रतीक्षारत थिएँ र म रुद्र बानियाजीलाई हार्दिक बधाई दिन चाहन्छु। यति राम्रो बोल्नु भएको यो बोलीको वजनका कारणले गर्दा आगामी चुनावमा तपाईँले जित्न सक्नुहुन्छ भन्ने कुरा पनि मलाई विश्वास त हुन पाएँ मैले। ओके, जोक्स अपार्ट, किरण भाइलाई हृदयदेखि धन्यवाद। दिस इज जस्ट द बिगिनिङ अफ यर लाइफ। एउटा कन्टेस्ट जित्नु जीवनको एउटा पाटो हो भने सधैँ विनर भएर बाँचिरहनु जिन्दगीको अर्को पाटो हो। तपाईँले जीवनमा एउटा पाटो चाहिँ बडा राम्रो सुन्दर तरिकाले तय गर्नुभयो, बाँकी अर्को पाटो तपाईँ आफैले तय गर्नुपर्ने हुन्छ। तपाईँको यो पाटोसम्म तपाईँलाई तय गराइदिने धेरै हातहरू थियो, धेरै साथहरू थियो। अब रियल टेस्ट चाहिँ अब हुन्छ तपाईँको। र कन्टेस्टमा चाहिँ फेलियर भएका मान्छेहरूले रियल लाइफमा जितेको पनि हामीले महसुस गरेका छौँ। र म यो कुरामा चाहिँ विश्वस्त हुन चाहन्छु कि किरण भाइको कन्टेस्टमा पनि विनर हुनुभयो र बाँकीको जिन्दगीमा पनि तपाईँ विनर हुनुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। किन भन्दाखेरि किरण भाइ साँच्चीकै भनिरहेको छु, मेरो यो अनुभवले भनेको अब सिरियस यात्रा सुरु हुन्छ। अब सिरियस यात्रा सुरु हुन्छ र तपाईँ भोइस अफ नेपाल हुनुभएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद र बधाई पनि। र अब त्यो भोइस अफ नेपाल भइसकेपछि नेपालले तपाईँको भोइसलाई यो हाम्रो भोइस हो भन्ने मौका चाहिँ तपाईँको सङ्गीत दिनुहोस्। इन्ट्रा फाउन्डेसनको बारेमा भन्नुपर्दा मेरो एउटा सानो इन्सिडेन्ट छ। त्यो इन्सिडेन्ट भनिसकेपछि सबै छर्लङ्ग हुन्छ होला। म एउटा कार्यक्रमको निमित्त गएको थिएँ ओआयो भन्ने ठाउँमा। कतिपय ठाउँहरू आफैमा सुन्दर हुन्छन्, जसको कारणले गर्दा त्यो ठाउँमा पुग्ने बित्तिकै तपाईँलाई त्यो ठाउँले नै आत्मीयता जताउने गर्छ। म ओआयो भन्ने ठाउँमा चाहिँ जब पुगिसकेपछि रुद्र बानियाजी र दिलीप दाई मलाई लिन आउनुभयो। मेरो त्यो अमेरिका टुरको चाहिँ अन्तिम प्रोग्राम थियो र जब तपाईँ अन्तिम प्रोग्राम गजबको सुन्दर तरिकाले गर्नुहुन्छ त्यस बेला के लाग्छ भन्दाखेरि होल टुर नै तपाईँको त्यो अन्तिम प्रोग्रामले तय गर्छ क्या, बिकज यु अलवेज कम विथ द ब्युटिफुल एक्सपिरियन्स। रुद्र बानियाजी र दिलीप रायमाजी दाई आउनुभयो मलाई लिन। अनि उहाँको आतिथ्यता देखिसकेपछि मलाई के लाग्यो भने म भयानक कलाकार हो क्या हो जस्तो महसुस भइरहेको थियो मलाई। उहाँले मलाई अत्याधिक सुन्दर कोठामा चाहिँ त्यहाँको 5 स्टार होटलमा राख्नुभयो। अनि एउटा कोठा देखाउँदै भन्नुभयो तपाईँलाई यो कोठा मन पर्यो भनेर, जुन मैले घरमा सुत्ने कोठाभन्दा 1000 गुणा राम्रो थियो। र मलाई त्यो 1000 गुणा राम्रो कोठा देखाएर पनि तपाईँलाई ठिक छ भनेर सोधिदिँदाखेरि म त्यसै प्रफुल्लित भइसकेको थिएँ। यी यावत चिजहरूले म इम्प्रेस हुँदै जाने क्रममा एकजना अर्को महानुभावसँग हाम्रो भेट भयो, मिस्टर दिल्ली अधिकारीजी। उहाँका प्रत्येक शब्दमा मैले भिजन देखेको छु। तपाईँले उहाँलाई भेट्नु भएको छैन भने म उहाँको प्रतिनिधित्व गर्दै भन्न चाहन्छु, उहाँको प्रत्येक कुरामा चाहिँ मैले एउटा भिजन देखेको छु। म बेला बेलामा उहाँसँग फोनमा गफ पनि हुन्छ। र त्यो भिजन अनुसारको कहिलेकाहीँ के हुन्छ भने जब सोच मात्र देखिन्छ र सोच अनुसारको काम देखिँदैन, त्यस वखत मन खिन्न हुन्छ होइन। मैले उहाँको सोचहरू देखेँ, सुनेँ। त्यसपछि उहाँले मलाई एउटा सेन्टर भिजिट गर्न लाग्नुभयो। अघि केले बडा सुन्दर शब्द प्रयोग गर्नुभयो, डेफिनेटली एबल मान्छे। ती मानिसहरू जो शारीरिक रूपले हामी जस्तो देखिनु हुँदैन, ती मानिसहरू, ती उमेर भइसकेका मानिसहरू जुन हाम्रो रूपमा शारीरिक रूपले देखिनु हुँदैन, ती मानिसहरूले मलाई भन्दाखेरि मेरो रौँ ठाडो भइरहेछ, सिरिङ्ग भइरहेछ। ती मानिसहरूलाई जसरी उहाँहरूले केयर गरेर राखिरहनु भएको थियो, त्यस पलमै मैले दिल्लीजीलाई के भने अब योभन्दा ठुलो काम मान्छेले संसारमा गर्न सक्दैन, तपाईँले बडा सुन्दर काम गर्नुभएको रहेछ भनिसकेपछि मलाई के महसुस भयो भने कति सुन्दर मानिसहरू, कति उदार मन भनेर म पहिल्यै प्रभावित भइसकेको थिएँ। तर जब रुद्र बानियाजीले मलाई फोन गरेर भन्नु हामी त भोलि आउँदैछौँ नि सर भनेर भन्दा किन आउनु लागेको भोलि परिस्थिति त लकडाउन छ। मलाई 81 उहाँले फोन गरेर म भोलि आउँदैछु नि सर भन्नु, मैले किन आउनु लागेको त भन्दाखेरि उहाँले भन्नुभयो लकडाउन हुँदैछ अरे, त्यहाँ नेपाली जति पनि भाषी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, इन्ट्रा फाउन्डेसन विल स्ट्यान्ड फर देम, उनीहरूको लागि उभिन आएको भनेर मैले जब सुने त्यसपछि मलाई यो अर्गनाइजेसनसँग आबद्ध भएकोमा साँच्चीकै गर्वान्वित महसुस भयो। एक दिन होइन मैले एउटा कुरा के महसुस गरेको छु भने खाना खुवाउनु
कुरो थिएन, सबैले खुवाइरहेको थिए। निरन्तर खुवाउनु पनि ठुलो कुरा थिएन, सबैले गरिरहेको थिए। तर जुन नियतका साथ गरियो, कुनै पनि चिज गर्दाखेरि त्यो चिजसँग सम्बन्धित किमत भन्दा पनि त्योसँग सम्बन्धित नियत हेर्नुपर्छ र जुन नियतका साथ तपाईँले गर्नुभयो त्यो नियतको निमित्त म सलाम गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। उहाँहरूले साँच्चीकै भन्नुपर्दा यदि आफ्नो बसेको क्याम्पलाई मात्र हेर्दैको भए पनि वाही हुन्थ्यो होइन। उहाँहरू जहाँ आफ्नो जीवनकालको एउटा किशोर अवस्था, वयस्क अवस्था, किरण भाइको त्यही जन्म, त्यो सबै चिज बिताएको ठाउँलाई मात्र हेर्दैको भए पनि हामी गदगद हुन्थ्यौँ। तर तपाईँले त्यो ठाउँ हेर्नु जहाँ मेरो जन्मभूमि हो, वीरगञ्ज पर्सा जिल्लामा। मैले उहाँसँग कुरा गर्दा त्यहाँ गरौँ न सक्दैन, गरौँ भनेर सेकेन्ड हाइएस्ट डोनेसन त्यो ठाउँमा गएको छ र त्यसको निमित्त म इन्ट्रा फाउन्डेसनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी यो अनुहार 2-4जना मान्छेले चिन्छन्, 1-2चोटि झुकेर फोटो पनि खिच्दैछन् हामीसँग होइन। केकी र मेरो अझ केकी त अझै हो। म केकीसँग चाहिँ मेरो फेरि पुरानो सम्बन्ध छ। म केकी स्टार हुँदाखेरि चाहिँ म स्ट्रगलिङ एक्टर हो। मैले जीवनको मेरो पहिलो म्युजिक भिडियो केकी अधिकारीसँग गर्ने मौका पाएँ। त्यस वखत तपाईँले मलाई स्वीकार दिएकोमा म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि सिधै अब फुल तारेको त्यो रिजेक्ट यो केटासँग म्युजिक भिडियो खेल्दिनँ भनेर मलाई खेलाउँदा पनि खेलाउँथेन, तर उहाँले स्वीकार गर्नुभयो। थ्याङ्क यू भेरी मच। म रिप्रेजेन्टिङ होल फेस होइन, जति पनि हामी अलिअलि चिनिने अनुहार छ ती अनुहार तर्फबाट तपाईँलाई आज बिदाई दिने हो। त्यो बिदाई जाने बेलामा एउटा कटिबद्धता के दिन्छ भन्दाखेरि जब इन्ट्रा फाउन्डेसनले कुनै नेक काम गर्ने सोच बनाउँछ तब तपाईँले यो अनुहार अग्रपङ्क्तिमा पाउनुहुन्छ। त्यसको लागि हामी कटिबद्ध छौँ। थ्याङ्क यू भेरी मच। इन्ट्रा फाउन्डेसनका मेम्बर्सहरू योभन्दा अगाडि गोपालजी आउनुभएको थियो सबैभन्दा पहिला। गोपालजीले मलाई अचानक फोन गर्नु कहाँ बस्ने यार भनेर। अनि मैले बबीलाई भने बबी कहाँ राख्ने त भन्दाखेरि ए भाइ बबी चाहिँ मलाई चाहिँ एटिएम जस्तो लाग्छ क्या, एनी टाइम रेडी मेसिन क्या होइन। अनि मैले बबीलाई बबी कहाँ गर्नु भन्दाखेरि अनि बबी इज अ वान पर्सन जो चाहिँ हस्पिटालिटी बिजनेसमा हुनैपर्ने मान्छे हो होइन। अनि मैले कहाँ भने अनि गोपालजीलाई चाहिँ हामीले भिआइपीमा राख्यौँ। त्यो बेलामा यति आदर सत्कार भयो कि उहाँले कस्तो लाग्यो भने साँच्चीकै उहाँले आफूलाई भिभिआइपी महसुस गर्नुभयो त्यस वखत। र त्यसपछि अनि इन्ट्रा फाउन्डेसन आयो। भन्नुको तात्पर्य के भन्दाखेरि सबैलाई मैले ल्याएको है। थ्याङ्क यू सो मच सञ्जित दाई, भिआइपीको लागि यति शब्द खर्चिनु भयो। भिआइपी परिवार आभार छ तपाईँको सँग। त्यो यहाँहरूको सेटिङ हो र मेरो पनि केही कमिसन बाँकी रह्यो भने दिदिनु हो। राष्ट्रपति भवनमा गएर सम्मान लिइरहेको टाइममा सेम टाइममा 3 किलोमिटर मुनतिर पुलिसले समातिरहेको थियो। अमेरिका जान लाग्यो। आफ्नो सामानभन्दा पनि अरूको सामान धेरै बोक्नुपर्ने परेको थियो। बाइकमा थिएँ, अन्य सामानहरू यसो रोकेको थिएँ। कतै कहाँ रोक्यो पैसा निकाल्नुहोस् भनेर मलाई किन मैले के गल्ती गरेँ भने लाइसेन्स निकाल्नुहोस् न भन्छ। म चाहिँ किन भन्छु क्या, लाइसेन्स निकाल्नु न भन्छ। म चाहिँ किन भन्छु क्या, तपाईँ नराम्रो ठाउँ नपार्ने ठाउँ रोक्नु भयो भएन। कहाँ चाहिँ लेखाएको छ भने सोधेँ मैले। कहीँ लेखाएको छैन नो पार्किङ। उहाँलाई मुड चल्ला जहाँ पनि हुँदो रहेछ है। त्यही बेला हाम्रो मदनजी आइपुग्नु भयो। के भयो दाइ के भयो भनेपछि मैले अझै कोही हो कि जस्तो लाग्थ्यो। अन्त मास्टर सर आयो, लाइसेन्स निकाल्नुहुन्छ। लाइसेन्स निकाल्नु, लाइसेन्स दिएँ। अलिकति अगाडि आएँ, गर्दा त्यसमा आइडिया लाग्यो त्यहाँ बस्न पाइँदो रहेछ। तर त्यो मलाई चाहिँ घुमिरहनु मिल्दो रहेछ कि। त्यसपछि त्यो मैले त्यसलाई पुलिसलाई हेर्दै हेलो हेर्दै घुमेर रोकेको छैन है, मैले रोकेको छैन भन्दै मेरो टाइम पनि लागेको सामान आउँदा। एनिवे म घुम्दा गरेपछि यहाँ आइपुगेँ। भन्नु मतलब संसार अचम्मको छ, जसलाई यस्तो सामान छ त्यसलाई अर्को सामान छ। एनिवे म चाहिँ एउटा सानो जोक मतलब रमाइलो गराइदिएको छु होला। सम्पूर्ण इन्ट्रा फ्यामिली जो पनि तपाईँले हामीलाई यो साथ दिनुभयो। हामी यस्तो बेलामा आएका थियौँ कि नेपालमा चाहिँ हामीलाई इन्टरनेसनल वेलफेयर सपोर्ट एन्ड फाउन्डेसन अफ अमेरिकाका दिल्ली अधिकारी सर र उहाँको टिमले हामीलाई नेपालमा लकडाउन कुन बेला आउँछ त्यो लकभन्दा पहिले चाहिँ छिरिहाल्नुपर्छ है भनेर अत्ताएर हामीलाई पठाउनु भयो।
र हामी लकडाउनभन्दा अगाडि नै आएर विभिन्न योजनाहरू विभिन्न प्याकेज प्रोग्रामहरू थियो त्यो हामी यहाँ डिजिटलमा गर्न सक्ने स्थिति थिएन। त्यसले गर्दाखेरि हामीलाई साथ दिनको लागि जुन पनि इन्फ्रा फ्यामिलीमा तपाईँहरू आबद्ध हुनुभयो र हामीलाई सहयोग गर्नुभयो यहाँलाई धेरै मुरी धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद दिन चाहन्छु। हजुरको सहयोगले गर्दाखेरि हामीले 1 नम्बर प्रदेश 2 नम्बर प्रदेश 3 नम्बर प्रदेशमा एकदमै राम्रो भोलिन्टियर काम गर्ने मौका पायौँ, विभिन्न सहयोगहरू गर्ने मौका पायौँ। अब आज यो हाम्रो इन्फ्रा फ्यामिलीलाई हजुरले बिदाई गर्दै हुनुहुन्छ। हामी यो भिआइपी होटलमा सरी तपाईँ देख्दैछ किरण भाइको बारेमा नभनिकन म सक्दिनँ। किरण भाइलाई धेरै बधाई दिन चाहन्छु र भन्नु नै के भने भनेर यो बिछोड हुने बेला हो। साँच्चीकै मन दुखेको छ हाम्रो। हामी यति लामो समय हामी यसरी चाहिँ एउटा होइन विभिन्न प्रोग्रामहरूमा आबद्ध भएर लाग्दाखेरि एकदमै नजिक हुने मौका पायौँ। आज छुट्ने बेला छ र छुट्टाइले फेरि हामीलाई मिलन गराउँछ भन्ने आशा राख्दै हामी अझै इन्फ्रामाबाट हामी सशक्त भएर अझै हामी काम गर्दैछौँ। हामी माथि जिम्मेवारी झन् थपिएको छ। आज इन्फ्रालाई कसरी चिन्दैन थियो भने आज देशभरि इन्फ्रालाई चिन्न थालेको छन्। तपाईँहरूले गर्दाखेरि हो। तपाईँहरू हामी सम्पूर्ण चाहन्छु र हाम्रो भिआइपी होटलका सम्पूर्ण युनिट भनौँ सबै महानुभावहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। हामी फेरि पनि यस्तै हजुरहरूले हाम्रो साथ दिनुभयो भने हजुरलाई धेरै धन्यवाद दिन्छु। अब किरणजीको लागि भिआइपी परिवार र अभिनेत्री केटी अधिकारी अनि सन्दीप छेत्रीको तर्फबाट सम्मानको कार्यक्रम रहेको छ। यहाँहरू सम्पूर्णलाई भोइस अफ नेपाल सिजन 3 को विजेता आदरणीय किरण बस्नेतज्यूलाई जोरदार तालीको साथमा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मैले सुनिरहेको छु करण सर हुनुहुन्छ अरे। करण सर तपाईँले धेरै सिकाउनु भएको छ किरणलाई गीत गाउनको लागि। तपाईँको मेहनतको लागि हामी एकछिन स्टेजमा बोलाउँछौँ। यहाँलाई पनि हामी ताली दिन्छौँ। किरण सँगसँगै तपाईँको लागि पनि यो सम्मान रहेको छ। आदरणीय करण राज कार्कीज्यू। नेपालको बसाइ एकदम सुखद बसाइ पश्चात गइरहनु भएको छ। गएपछि फेरि फर्किनुहुन्छ केही समयमै। यो एउटा कारणले गर्दा हामीले यो केक चाहिँ भिआइपीमा काटिरहेछौँ। त्योभन्दा प्रमुख कारण चाहिँ के भन्दाखेरि यहाँबाट जाने बित्तिकै एउटा ठुलो सुखद घटना भइरहेछ। त्यो भनेको दिलीप दाईको वाइफ यानि कि हाम्रो भाउजूको बर्थडे। त्यो बर्थडेलाई पनि सम्झेर यो केक हामीले काटिरहेछौँ। भाउजूलाई प्रतिनिधित्व गर्दै हाम्रो दाईले चाहिँ यो केक काट्नुहुन्छ र हामी यो भिडियो चाहिँ त्यही भएर भाउजूलाई पनि भन्नुहुन्छ भाउजू गिफ्टको रूपमा चाहिँ उहाँलाई हामी पठाइरहेछौँ। बाल्ने कुरा Happy birthday to you. ल जय होस्। आज उहाँको व्रत परेको कारणले गर्दा उहाँ पाउनुहुन्छ। म चाहिँ दाइलाई खुवाइदिन्छु। हो ह्याप्पी बर्थडे भाउजू। सकियो नि त कुरा के भन्छ जाने बहिनी गइहाल्ने भाइ म त बस्छु नि दाजु अझै त सजिलै कहाँ जान दिन्छौ र हाम्रो टिका बहिनी त्यसो भए ल बसौँ।